आरती टाइगर टीएमटी एसी 500 मुन्द्रेको कमेडी क्लब खै आमा तपाईको जाइको के कुरा गर्नु मेरो फोटो लाइक गर्न छोडिसके तपाईको कहाँबाट गर्नु पहिले चोटि आई लभ यू भन्ने कसरी लाउन सिकाइदिन पार आफैले आई लभ यू भन्न जानेको भए यसरी बस्नु पर्थ्यो म तपाईँको पो त छर उठाउनु मेरो नभएको आँट उठाउनु थमेल बजार त म सुन धारा उता सोह्र खुट्टै घुमेर थमेल बजार सुपारी मनको मजेरीमा एउटा सानो कुनामा बस पार्क बनाएर पार्किङ गर्न चाहन्छु नेपाल टेलिभिजनमा कमेडीको नयाँ डो